हाम्रो हिन्दू संस्कार अनुसार हामीले साउनमा शिवजीको
को पूजा गर्न पाएनौ त्यस्तै त्यस्तै लगाएर दसैँ तिहारमा पनि बन्द रह्यो त्यस्तै अस्ति बाह्र चतुर्दशीमा बन्द रह्यो तीजमा बन्द रह्यो र हामीले हाम्रा हिन्दू हाम्रा सनातनी सम्पूर्ण भक्तजनहरू जो हाम्रो दुःख पीडा हामीले भगवान्सम्म पुग्छौँ सबैको शान्तिको लागि कामना गर्न हामी पाएनौँ जसको कारणले गर्दा आज विश्व अप्रान्त छ सम्पूर्ण विश्व अप्रान्त छ हाम्रो नेपाल पनि त्यसमा छुटिएको छैन सम्पूर्ण हाम्रा देशवासीहरू रुग्न छन् र यो बेला हामीले राष्ट्रदेव भगवान् पशुपतिनाथलाई पुज्नुपर्ने तर दुःखको कुरा सरकारले यसको हामीलाई अनुमति दिएन मठ मन्दिरलाई सबलाई प्रतिबन्ध धार्मिक विश्वलाई प्रतिबन्ध लगाएको थियो यसै कारणले हामीले यो सम्पूर्ण धार्मिक समाज हिन्दू समाजहरू एक भएर हामी संयुक्त धार्मिक सङ्गठन सङ्घर्ष समिति गठन गरेर हामी यो भगवान्को आराधना कीर्तना र हामीले धार्मिक गर्ने हामी ध्यान धारणा ध्यान र धारणा अनुष्ठानहरू गरिरहेका थियौँ भगवान्लाई पुज्दै थियो र त्यस्तै चाहिँ हामीले सरकारलाई ध्यानाक्षण गरिरहेका थियौँ र यही रूपमा हामीले आज 79 दिन हाम्रो आज भएको छ र यसमा र यस बिचमा हामीले विभिन्न दुःख कष्ट सङ्घर्षहरू गर्न पायौँ विभिन्न हामी व्यक्तिहरूलाई विभिन्न कष्टहरू भोग्नु पर्यो र त्यो दुःख कष्टबाट पनि हामी भगवान्को आशीर्वाद हामीलाई छ भगवान् शक्तिपीठको र सम्पूर्णको आशीर्वाद छ त्यस कारण त्यो सम्पूर्ण दुःख कष्टबाट पनि हामी पार भएर आज 79 दिनसम्म हाम्रो यो दीप प्रज्वलन आज सफलताका पूर्ण भएको छ र हामीले आज पूर्णाहुति सहित र दीप प्रज्वलन हुन पूर्णाहुति सहित दीप प्रज्वलन गरिरहेका छौँ र क्षमा पूजा पनि गरिरहेका छौँ यो सम्पूर्ण कार्य तपाईँहरू सम्पूर्ण धार्मिक समाज भक्तहरू र सम्पूर्ण तपाईँहरूकै सहयोग र साथबाट हो र यसरी नै निरन्तर हाम्रो धर्म हाम्रो संस्कृतिको लागि हामी एकजुट भएर साथ र सहयोग सबैको हुनुपर्छ र यसरी नै अगाडि बढ्नुपर्छ सबैले म अनुरोध गर्न चाहन्छु आज हामीले यो आराध्य भगवान् पशुपतिनाथको काखमा बसेर एउटा चरु चढाउनुमा पनि एक टोला सुन चलाएको जुन छ र हाम्रो पुण्य लाग्छ हाम्रो धर्म एक पशुपतिनाथको यो क्षेत्रमा पाइला टेक्नुमा पनि हाम्रो सम्पूर्ण जीवन सार्थक हुन्छ यसमा झन् हामी यसरी बसेर भगवान्को दीप प्रज्वलन 79 दिनसम्म दीप प्रज्वलन गर्न पायौँ त्यस्तै हामीले आज महाहोम यज्ञको साथसाथै हामीले दान दक्षिणा जुन गरेर तपाईँहरूको सबैको साथ सहयोगले सम्पूर्ण विश्वको कल्याण होस् सम्पूर्ण सम्पूर्ण देशको रक्षा होस् र सम्पूर्ण नागरिकको कल्याण होस् सम्पूर्ण भक्तजनहरूको मनोकामना पूर्ण होस् भने हामीले यो दीप प्रज्वलन पूर्ण हुने र यो हामीले यो जुन हामीले भजन कीर्तन सहित आरती हामीले गर्न गइरहेका हौँ र सबैलाई यो सफलता गर्नको लागि तपाईँहरू सम्पूर्ण धार्मिक सामाजिक सङ्घ संस्था र सम्पूर्ण भक्तजनहरू सम्पूर्ण पण्डितहरू सम्पूर्ण गुरुहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो जोले जुन जुन रूपमा सहयोग र साथ दिनुभयो उहाँहरूलाई पनि मुरीमुरी धन्यवाद छ उहाँहरूको सबैको मनोकामना पूर्ण होस् भगवान् पशुपतिनाथले सबैको रक्षा गरौँ सबैको कल्याण गरौँ यही भाव र यही हामीले यसै हामीले यसैबाट हामीले आज पूर्णाहुति हाम्रो तपाईँहरूको सबैकोबाट पूर्णाहुति पनि भएको छ सब भगवान् पशुपतिनाथ तथा सब माता शक्तिले सबैको कल्याण गरौँ सबैको रक्षा गरौँ हाम्रो देश धार्मिक अहिले धर्म हामीले बिर्सिएर अधर्मतिर लगिरहेका छौँ हाम्रो धर्म छोडेर पाश्चात्य धर्मतिर लागिरहेका छौँ हाम्रो हिन्दू अनि राज्य नेपाल पुनः कायम हुनेछ र यही हामी हाम्रो धर्म संस्कृति परम्पराको हामी सबैले रक्षा गर्नुपर्छ यही भन्दै आजको यो सबैलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु जय पशुपतिनाथ हर हर महादेव भगवान् श्री पशुपतिनाथको पाँच हजार पैसा कन्याको लागि
संघर्ष समिति का संयोजक आदरणीय धार्मिक तथा सामाजिक अभियंता केदार रमान राज भंडारी जी कई शब्द आशीर्वचन वहाँ यहाँ को पुजारी पनि हुनुहुन्छ वहाँ को मुखबाट केही कुरा सुन्छौ र हामी अब विसर्जन तिर लाग्छौ। जय पशुपतिनाथ। हेलो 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 एकचोटि भगवानको स्तुति गरौँ र त्यसपछि म केही कुरा गर्न चाहन्छु। नमस्कार गरौँ एकचोटि सबैलाई है भगवानलाई एकचोटि हाम्रो विश्वविधाता भगवान पशुपतिनाथ नै नमस्कार गरौँ। नमस्ते नमस्ते विभो विश्वमूर्ते नमस्ते नमस्ते विभो विश्वमूर्ते नमस्ते नमस्ते विभो